Namaste. Dari pun ini channel mah, nama buat dan baik tetap di video baru. Dari pun ini mau yang buat video baru. Masa lagi? Ada di mata tu di sebilir awak nak awak ni mana masuk? Kalau siapa masa? Go market ma aaku thyo High protein cha, exercise karne manche lai muscle ko lagi ekdam ramro. Ani tespachi tapai ko bardai gareko bachcha ko brain vikas ko lagi, smaran shakti badhauna ka nimti, brain ramro banauna ka nimti pani yo salmon macha khaincha. Ra scientist harule ke pata lagayeka chan bhandehi din ma 3 ons to 4 ons tapai le salmon khanu bhayo bhane tapai ko cancer pani niku huncha bhanera bhaniyeko cha. त्यसै कारणले न्यूट्रिशन पढ्ने मान्छेलाई धेरै कुरा थाहा हुन्छ मलाई पनि यो न्यूट्रिशन सम्बन्धी धेरै कुरा थाहा छ मैले पनि पढेको छु र म चाहिँ स्पेशलिस्ट यो फूड सम्बन्धी भएको कारणले यसको बारेमा धेरै मान्छेले मलाई सोध्छन् अनि यस्तो ज्ञान भएर पनि युट्युब च्यानल बनाएर आफ्नो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई किन नभन्ने त भन्ने सोचले मैले यो भिडियो च्यानल बनाएको हुँ तपाईहरूले सुरुदेखि अन्त्यसम्म हेरेर सब्सक्राइब लाइक एन्ड कमेन्ट गर्दिनु भयो भने देखि मलाई उत्साह हुनेछ अर्को भिडियो बनाउनको निम्ति र तपाईले सल्लाह सुझाव दिनु भयो भने देखि फेरि मैले तपाईले भने जस्तै बनाउन सक्ने छु र अघि नै भने पहिला पनि मैले बनाएको थिएँ र अलिकता उत्साह पनि भएन पहिला अनि च्यानलहरु बनाउनलाई निरन्तर दिन सकिएन र सबै डिलिट भयो र अहिले न्यू च्यानल नयाँ वर्षको उपलक्ष्यमा सुरु गरेको छु तपाईहरुले चाहिँ यो च्यानललाई सपोर्ट गर्नुभयो भने देखि यो बढेर अगाडि बढ्नेछ है त अब हेरम हामी कसरी पकाउने हो यसको बारेमा म तपाईलाई देखाउने छु ल हेर्नुस् अब फ्राई प्यानमा हामी हाल्छौं यसो पारेर पहिला त्यसपछि यसलाई छोप्ने यसलाई चाहिँ तपाईको मिडियम हिटमा धेरै सारो हैन 50% हिटमा
आयो भने डढ्छ अनि यो सामान चाहिँ गोल्ड कलर भएपछि पाक्छ है त हजुरहरू गोल्ड कलर भएपछि पाक्छ ओके हामी त्यहाँदेखि जखडा ब्रोकली र भेजिटेबल्स पकाएको हेर फ्रेन्ड्स पाक्न लाग्यो पनि यो चाहिँ तपाईँको यो उसिनेको जस्तै हो म तेल हालिदिने यसमा अलिकति स्पाइसिसहरू हाल्ने हो आई मिन गार्लिक जिन्जर यिनीहरू हाल्ने हो मैले हालिसकेँ अघि नै अनि त्यसपछि यसरी तेल हालिकन एकछिन पकाउने हो र यो चाहिँ सालमनसँग खाने हो अनि मेरो चाहिँ यहाँ ब्राउन राइस पाक्दैछ ब्राउन राइस खान्छु म सेतो राइस खाँदिनँ र तपाईँहरूलाई मैले भन्दैछु अघि नै यदि तपाईँले यसरी वेट घटाउन चाहनुहुन्छ भनेदेखि लन्चमा चाहिँ यस्तो खानेकुरा खानुहोस् तपाईँले हाफ धेरै सामान पनि होइन तपाईँ खानु सक्नुहुन्छ होला धेरै सकिँदैन किनभनेदेखि धेरै खानु पनि हुँदैन यो यसको हाफ यो चाहिँ मेरो चाहिँ दुई छाकको लागि हो एक त्यो हाफ एउटा सामान चाहिँ त्यो फिले सामान चाहिँ हाफ काट्ने त्यसपछि आधी भरेलाई आधी बेलुकालाई बिहान तर तपाईँले वे घटाउन चाहनुहुन्छ भने एक छाक चाहिँ सामान तपाईँले लङ डिनरमा चाहिँ यो सुत्नुभन्दा तिन चार घन्टा अगाडि तपाईँले खाइसक्नुहोस् र भेजिदिनुहोस् अनि तपाईँले बिहान अम्लेटसँग हल्दी ब्रेड अथवा तपाईँले बेगल विथ स्मोक सामान विथ बेगल खानुभयो भनेदेखि लन्च र ब्रेकफास्टमा त्यो खानुहोस् धेरै हेभी हुँदैन धेरै टाइमले खेल्छ र तपाईँले थोरै खानुहोस् पाँच छचोटि खानुहोस् तर फ्याटी चिज खानु नखानुहोस् फ्याट शरीरलाई वजन बढाउने खालको खानेकुरा नखानुहोस् सेतो राइस नखानुहोस् सेतो ब्रेड नखानुहोस् बेलुका तपाईँले त्यो राम्रो हुँदैन किन भन्दाखेरि तपाईँ घट्न सक्नुहुन्न त्यसै कारणले यो सालमन यसरी हाफ खानुहोस् त्यसरी यस्तो खालको ग्रिन भेजिटेबल अब भोलि पछि त्यो सालाद खाने टाइम आयो सालाद पनि खानुहुन्छ यस्तो भेजिटेबल खानुहोस् र त्यसपछि तपाईँले व्यायाम गर्ने गर्नुहोस् बिहान बेलुका एक घन्टा हल्का व्यायाम तपाईँले रनिङ गर्नुहोस् अथवा घरमै बसेर व्यायाम गर्नुहोस् अनि तपाईँको ओजन घट्न सक्नुहुन्छ तपाईँले सक्नु ओजन घटाउनुहुन्छ स्योर हुन्थ्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु अब यसरी यो खालको कम्ती भन्छ कम्ती बनाउनु तेल त्यही माछाबाट आएको तेल हो मोस्ट हेल्थिएस्ट फुड इन द वर्ल्ड अघि नै मैले भने तपाईँहरूले यसरी खानुभयो भनेदेखि दुई महिनामा तपाईँको पेट त खन्ती क्लासै हुन्छ किनभनेदेखि तपाईँले फेरि फ्याम झ्याम पारेर भात सेतो भात नखानु काटी सिक्ने बेलामा बिहान तपाईँले हल्दी ब्रेड अथवा ब्राउन राइस खानु अलिकता लन्चमा डिनरमा जहिले पनि तपाईँले त्यो सालमन माछा त्यसरी भेजिटेबल्स अनि यस्तो बनाएर खानुभयो भने तपाईँको पेट घटेन भने मलाई भन्नु अनि तपाईँले एक्सर्साइज गर्न नसक्नु फेरि तपाईँले एक्सर्साइज गर्नु गर्नका लागि एक्सर्साइजमा तागत शक्ति आउनुलाई फेरि सालमन माछाले साथ दिन्छ किनभने फ्याटी एसिड हुन्छ यसमा मसल पनि बढाउने काम गर्छ यसले प्लस जिम गर्नेहरूलाई धेरै राम्रो प्लस सालमन माछा चाहिँ तागत पनि दिन्छ क्या तपाईँको धेरै बेर भोक लाग्दैन अब पहिला तपाईँ हुई हुनुहुन्छ हुई भए हुई हुन्छ अब किनभनेदेखि तपाईँ धेरै भात खाएर पेट फुलाएर भात खाएको बानी भएपछि तर तपाईँ कमजोरी हुनुहुन्न किनभनेदेखि सालमन माछाले ताकत दिइराखेको हुन्छ भित्र अलिक फिलिङ्स चाहिँ हुन्छ कमजोरी तर तपाईँले त्यसो गर्नुहोस् यदि तपाईँहरूले कमेन्ट गर्नुभयो इन्करेज गर्नुभयो भने तपाईँलाई एक्सर्साइज पनि कसरी गर्ने त भन्ने कुरा पनि मसँग त्यो टेक्निक्स पनि त म एक्सर्साइज पनि गर्छु त्यस कारणले त्यो भिडियो पनि तपाईँहरूको सामने ल्याउनेछौँ ल हेर्नुहोस् साथीहरू यो अलमोस्ट रेडी भइसक्यो यसरी पकाउनुहोस् सालमन माछा सालमन माछा चाहिँ तपाईँको फेरि पनि म भन्छु सालमन माछालाई मेरिनेट गर्नुहोस् अलिकता नुन हाल्नुहोस् थोरै नुन हाफ टेबल स्पुन किनभने नुन पहिल्यै सल्टी हुन्छ सालमन माछा आफै सल्टी हुन्छ
त्यस कारणले अलिकता उहाल्नुहोस् तपाईँको बेसार अरू मसला म हाल्दिनँ त्यसपछि लास्टमा पाकिसकेपछि यसलाई यसरी सल्ती बनाउनुहोस् र यसरी पकाएर अनि त्यसपछि तपाईँले भेजिटेबलसँग अथवा सालादसँग खानुहोस् साइडमा अलिकति ब्राउन राइस खानुभयो भने हुन्छ नत्र भने बेलुका ब्राउन राइस नखानुहोस् तपाईँ यदि तपाईँको पेट घटाउनुहुन्छ भनेदेखि तपाईँले सल्ती भेज यसरी भेजिटेबल्स र यो सालमा माछा खानुहोस् र तपाईँले फेरि लन्चमा खानुभयो भनेदेखि तपाईँले अलिकति ब्राउन राइससँग यसरी खानुहोस् भेजिटेबल चाहिँ खान नछोड्नुहोस् र तपाईँले सालादसँग यसो सालमा माछा खानुभयो भने हुन्छ त्यो सालाद कसरी बनाउने कस्तो खालको सालाद खाने त्यो पनि आउने भिडियोमा आउनेछ है त अर्को फ्युचर भिडियोमा चाहिँ म ल्याउनेछु ओके अहिले अलमोस्ट रेडी ल हेर्नु सालमा कसरी पाक्यो हेर्नुहोस् त पाकिसकेको हेर्नु फेरि ल हेर्नुहोस् साथीहरू अब लन्च रेडी टु इट लन्च रेडी भइसक्यो है त ल हेर्नुहोस् यहाँ